नमस्ते साथीहरू, आज म तपाईहरुलाई संयुक्त अरब इमिरेट्सको सुन्दर र शान्त सहर अल ऐनमा रहेको एउटा प्रसिद्ध शपिङ मलको भ्रमण गराउँदै छु। पहिले यसलाई हामी सबैले अल ऐन मलको नामले चिन्थ्यौं, तर हालै यसको नाम परिवर्तन गरेर मल अफ अल ऐन राखिएको छ। बाहिरबाट हेर्दा नै रङ्गी चङ्गी झिलिमिली बत्तीहरूले सजिएको यो मल एकदमै आकर्षक र भव्य देखिन्छ। मलभित्र प्रवेश गर्ने बित्तिकै तपाईको नजर यहाँको विशाल आइस रिङ्कमा पर्छ। यहाँ साना बालबालिकादेखि लिएर युवा युवती र परिवारका सदस्यहरू बरफमा स्केटिङ गर्दै मज्जा लिइरहेका देखिन्छन्। गर्मी मौसममा शीतलताको अनुभव गर्दै रमाइलो गर्नका लागि यो ठाउँ एकदमै लोकप्रिय छ। शपिङका शौखिनहरूका लागि यो मल एउटा पर्फेक्ट गन्तव्य हो। यहाँ विश्वका प्रसिद्ध र लोकप्रिय अन्तर्राष्ट्रिय ब्रान्डका स्टोरहरू रहेका छन्। लत्ता कपडा, जुत्ता, कस्मेटिक्स, गहनादेखि लिएर इलेक्ट्रोनिक्ससम्मका सबै सामानहरू यहाँ एउटै छानामुनि सजिलै पाउन सकिन्छ। घुमघाम र शपिङ गरिसकेपछि भोक लाग्यो भने यहाँको ठूलो र व्यवस्थित फुड कोर्टमा जान सक्नुहुन्छ। यहाँ फास्ट फुड, स्थानीय अरेबियन परिकार, एसियाली खानाका साथै विभिन्न किसिमका डिजर्ट र पेय पदार्थहरू उपलब्ध छन्, जहाँ सबै ग्राहकहरूले परिवार र साथीहरूसँग बसेर स्वादिष्ट खानाको आनन्द लिन सक्छन्। यदि तपाईँ युएईमा हुनुहुन्छ वा अल ऐन भ्रमण गर्ने योजना बनाउँदै हुनुहुन्छ भने मल अफ अल ऐनमा एकपटक अवश्य आउनुहोला।
आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई लाइक, शेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।